नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत। बोले टर्छ आको यो बोल्छ सबको यो बोल खोल्छ ती त सत्य बोल्छ ओहो घरमा जाऊ श्रीमतीको टेन्सन अफिस आऊ हाकिमको अब्जेक्सन पानोमा ट्राफिकको र्याकिङ साइबर छ कम्प्युटर ह्याकिङ चारैतिर अँध्यारो भो भए मत दिक्क घर होस् या अफिस छैन मन भिडिक्क ए ए लौ न मलाई कस्तो मरि हत्ते हत्ते साथे तिम्रो साथे साथे तिम्रो साथे साथे यो महँगी नेपाल बन्दले त आफूलाई कसरी बाँचौ जस्तो भइरहेको बेलामा तिमीले कसरी बचाउने प्लिज दाइ प्लिज त्यसो भन्नु दाइ प्लिज यो हातमा तरबार खुकुरी भाला त्यस्तो केही छ त्यो त छैन दाइ त्यसमा किन डराएको त मान्छे हो नि के गर्ने त्यो देखे भने तपाईँ त डराउँछ दाइ प्लिज दाइ प्लिज बेमान मैले तिमीलाई चिनेको छैन तर मैले तिमीलाई चिनिसक्यो मैले पत्ता लगाइसक्यो तिमी को भन्ने कुरा को त म तिमी डन हो यसरी आजकल को भएको छ त तिमीलाई नै गाह्रो छ मान्छेले खटरा भयो भने घरभित्र लुक्छ आजकल त घरभित्र असुरक्षित भयो होइन बोलिरहनुहोस् दाइ बोलिरहनुहोस् खतरा आइ नै सक्यो दाइ खतरा आइसक्यो को खतरा भागेर कति नै टाढा पुग्यो होला भनेको त यहीँ पो रह्यो यसले कविताको अन्तिममा जे भन्दा मजा हुन्छ त्यो भन्नै बाँकी थियो भागिहालेछ बरु मलाई भालाले हान्नुहोस् दाइ यो कविता चाहिँ नभन्नुहोस् दाइ बुद्धिले लड्नेहरूसँग हातमा भाला हुँदैन बुद्धिले लड्नेहरूको हातमा भाला हुँदैन अरूलाई काँडा दिनेहरूको गलामा कहिल्यै माला हुँदैन सारा विश्वभरि परिश्रम छर्ने नेपालीहरू जहाँ जहाँ जान्छन् तारिफै तारिफ बर्सिन्छ सारा विश्वभरि परिश्रम छर्ने नेपालीहरू जहाँ जहाँ जान्छन् तारिफै तारिफ बर्सिन्छ कसको आँखा लाग्यो बरिलै एउटा नेपाली देख्दा अर्को नेपाली वाह महोदय वाह यस्तो राम्रो भने भए त म अघि नै भाग्दैन थिएँ नि गजब छ बाला बाला राम्रो छ कविता अनि भन्दिनँ त मसँग अर्को पनि कविता छ कविताको शीर्षक छ झमझम पानी पर्यो असारको रात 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 झमझम ओ बेमान महोदय कहाँ जान लागेको यत्रो पानी परेपछि बाढी आएर मान्छे बगाउँदैन त बेमान सुकुदाई भगवान्को लागि मलाई छोडिदिनुहोस् मेरो कोही पनि छैन प्लिज लेख्ने बेलामा लेखेन अहिले लभ लेटर
त्यति बेला पनि मैले तिमीलाई लभ लेटर दिएको बिर्स्यौ? जुन ढुङ्गामा ठेलाएर लड्छ मान्छे त्यो ढुङ्गाले बिर्सिनु चाहिन्छ त? ए म ढुङ्गा? म ढुङ्गा कि मान्छे? छोड, बरु एक कप चिया खुवाऊ यदि मिल्छ भने। श्रीमतीसँग एक कप चिया खाऊ भन्न पनि अनुरोध गर्नुपर्छ त डाक्टर। हरेक नेता घर बाहिर मात्र विरोध हो, घर छिरेपछि त ओन्ली अनुरोध। होइन, बिहान बिहान के गरिरहन्छ यो डाक्टर? यो देशको मान्छे यताबाट काटौँ कि उताबाट काटौँ कि भनेको यत्रो दिन भइसक्यो मिल्दै मिल्दैन बा। यताबाट चिरे पुरिस्यो भने अब फेरि यताबाट चिरे भने त्यो रिस्यो भने सङ्घीयता सङ्घीयता भनेको न यता न उता होला जस्तो छ बा। सङ्घीयता के हो यो? म तिमीलाई एक दुईवटा उखान टुका सोध्छु, त्यसको मतलब भन है त। आई विल ट्राई। नखाउँ भने दिनभरिको सिकार, खाउँ त कान्छो बाबुको अनुहार के हो, त्यसको मतलब भन त। संविधान एकदम ठिक, मेरो सङ्गतले काम गर्दैछ। अनि अर्को, म ताक्छु मुडो बन्चरु ताक्छ घुँडो भने चाहिँ के हो नि? के सोध्छ के भने आइयो डाक्टर पनि? के हो सीमाङ्कन समस्या? यो गरे पो राम्रो होला भन्यो, झन् ठुलो समस्या। खै म एकचोटि ट्राई गर्छु। किन हाँसेको? कस्तो होला अब यो एक नम्बरको एउटा ठिक छ, धन्न प्रदेशको नाम नराख्या भएर चाहिँ मान्छेहरू चुप्प छ, नत्र त अब यो एउटा यसमा नछेउ न, यसमा छुने बित्तिकै दुइटा नेता उफ्रिन्छन्। केटा यो चाहिँ एटापट्टि ठिक छ त? होइन होइन, ए यो भूभागमा त छुँदै नछेउ। एटाको उटा पनि हाल्न नहुने, उटाको एटा पनि हाल्न नहुने। अपरेसन गरे भएर अर्काको ल्याएर हाल्न, प्रदेशमा जाने पनि भन्ने, अहिले यो नकाट ऊ नकाट पनि भन्ने, पनि यो काट ऊ काट अरू छैन। मैले 50 पटक भाषणमा गरिसकेको कुरो नबोलेन। जहिले पनि तिमीले मात्रै जान्दछ, मैले बोल्न जान्दैन। जान्दछु बाबा, जान्दछु, नरिसाउ न। डाक्टर एउटा कुरा सुन, तिमी र म भरे फिल्म हेर्न जाउँ, यता काट्न नि परेन उता काट्न नि परेन, त्यहाँ गएर पुवालमा गएर टिकट काटे पुग्यो, भरे फिल्म हेर्ने नि। छलछली आँखामा तिम्रो अनुहार आइरहन्छ, छलछली आँखामा तिम्रो अनुहार आइरहन्छ, तिमीले सेल्फी खिच्दा चुच्चो बनाएको वोट, वोट हो कि मेलम्चीको सुरुङ हो? मिलमिले उतामा आउथि थाप्न आउनु, उतामा होइन के असट्टे उसामा हो, मिलमिले उतामा आउथि थाप्न आउनु, कुटी सिकाउनु तलाई उता होइन उसा भन, हेतिरको जाने जाने न उतामा, बर त्यो गीत नगा यो गीत गा, तारा तारा नभई जाऊ तिमी मेरो हृदय बन्द पनि पर, ल यो गाऊ यो, ताला ताला नभइदाऊ तिमी छुक्क मोरा हुना हुन टाल त साँचो भन्न ठारे छैन, चेरो जिब्रो र हाम्रो देशको नेताहरू भनेको एउटै हो, कहिले नसुटिने मेलो डिप्लोको कुलामा नेताहरू कथाले आए,
अलग था मेरो एउटा दिब्लो त म आज दे बोल्छु भोलि पनि त्यही बोल्छु उनीहरु दादल कुटमा दादा एउटा कुला गर्छन् नगल कुटमा दादा अर्को कुला गर्छन् लु भ छोड दे रानी टेक कुरा यहाँ आफले कस्तो जिगो लाइरा छ आछा मै दिक्क नमान तिमलाई एउटा कुला थोदौ तिमलाई निन्द्र लाग्दैन हो तिमलाई भात पनि खान मन लाग्दैन हो केही गर्न पनि मन लाग्दैन हो पहिला दौ दौ जस्तो लाग्थ्यो हो ए लाथा माई म तिमीलाई यति माया दल्छु कि थन्थालको कथैले पनि भन्न सक्दैन म तिमीलाई कति माया गर्छु भनेर अनि फेरि एउटा कुरा थाहा त आज मेरो बा तिम्रो गलमा जानुभएको त तिम्रो हात माग्न आएको रे हात माग्न आएको कि थप्पड माग्न आएको यो उमेरको बुढासँग मेरो छोरीले बिहा गर्छ भात मार त्यो त होइन मेरो थोलाको लागि थोला थोला भने के थोला हो थोला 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 के थोला भात मारा फोन फोन इङ्ग्लिसमा फोन अरे दिमागै खायो अलि बुद्धि गरेर भन्न दिपलै यस्तो छ मिलालो बुझ्नु न अधुल अब मेरो थोला हजुरको थोली दतल दतल ए मेरो छोरी तिम्रो छोरा अहिले बुझे ल अब के गर्नु पर्यो त भन् ए बाजा बजाउने मेरो छोरीलाई बाजा बजाउन आउँदैन होइन होइन बिहे गर्ने भनेको मेरो छोला हजुरको थोली यही बैताकैमा यही बैताकैमा जातै मिल्दैन हाम्रो के छोरी माग्न आएको दाँत मिल्छ हजुर दाँत मिलेर के गर्ने जात मिल्नु पर्यो नि भात बाह्र मैले पनि दाँतै भनेको हजुर ए बाबा दाँत मिलेर हुन्छ जात मिल्नु पर्यो जाल सिएएसटी कास अले थियो मैले पनि त्यही काट भनेको सिएएटी काट दाँतको पत्ती लाग्नु हुँदैन अदुल अदुल पनि नेपाली म पनि नेपाली अब त यस्तो बिहे गर्नु पर्छ नेपाली नेपाली एक हो कुरा त ठिकै हो अनि घर कहाँ नि तपाईँको तुले तोल तुले तोल ता मैले सङ्गीतको ताल सोधेको हो र तिमीलाई घर सोधेको तिम्रो तुले तोल यो नामै नसुनेको तोलमा म छोरी दिन्न कहाँ हो यो तुले तोल भनेको अफ्रिकामा हो मथुरमा बिहे दल म जिन्दगी भयो अहिले तिमीलाई एकदमै खुसी बनाएर लाग्थ्यो साँच्चै हो ल आजै म त मैले निर्णय गर्यो म तिमीसँगै बिहे गर्छु सबै तुले तोल थाहा छैन तपाईँलाई छैन तेतु थाहा छ त तपाईँलाई हरे कहाँ छ यो तेतु तिलपुले तोल थाहा छ त अरे तिलपुले तोल भन्ने थाहा छैन उस भनेको घर कहाँ रे तिम्रो छोरी माग्न आएको कि काल खोज्न आएको गरेको कुरा एउटै बुझ्दैन जिब्रो खायो अब म यही केटासँग बिहे गर्नु पर्यो अस्तिसम्म साह्रै मन पराइन्थ्यो है अहिले त साह्रै मन परेर ल्याउँछ भने मलाई तिमी योसँग बिहा गर्ने ओ त्यो रोका तुले तल तुले तुले मेरो कविताको शीर्षक छ झलझली आँखामा झलझली आँखामा उसको अनुहार आइरहन्छ झलझली आँखामा उसको अनुहार आइरहन्छ काका के के कुकु के कुकु के कै
पटुकी मासुरी को सुरके थैली खाई खाई आज हाम्रो मोदे खाई जी बजे कभी बोलायो कभी बोलायो हाँ क्या बो सुगदाई पहले महिला रुकी कविता सुनाऊं जो पहले लकेटी कविता सुनाऊं न थालू बा कोसरी कभी भागचाऊ कहाँ भागचाऊ काले छोड़ना मत छोड़ दीना कुची कुची भाई पनी कविता सुनाऊं जो तेरा हाथ जोड़ दीना हुरा भाई न किन तेस्तो भाई सना कभी किन तेस्तो गरेको बनेको जस्तो देश तेस्ते बेस रे यहाँ मान्छे लखेटी लखेटी मार्छ कविता पनि लखेटी लखेटी सुनाउँछु रे खै के भन्ने अब मलाई त आजकल यो समाचार हेर्न सुन्न केही गर्न मन लाग्दैन राम्रो समाचारै हुँदैन कहिले लुकुन लुक्ने अनि आफ्नै घरमा गएर लुके भए हुन्थ्यो नि ल आफ्नो घर जस्तो असुरक्षित ठाउँ कहीँ छैन आजकल कविता सुनाउँदैमा यसरी भाग्नु पर्छ त हेर्नु सुकुदाइ झलझली आँखामा तिम्रो अनुहार आइरहन्छ झलझली आँखामा तिम्रो अनुहार आइरहन्छ तिमीले सेल्फी खिच्दा चुच्चो बनाएको वोट हो कि मेलम्चीको सुरुङ हो मेरो मेलम्ची उस्तै हो मेलम्चीको पनि टुङ्गो छैन तिम्रो पनि टुङ्गो छैन मेलम्ची प्यास हो तिमी मेरो आस हो यस्तो पनि कविता हुन्छ कताको मेलम्ची कताको केटी भएन हुँदै भएन यो कविताले तिमी त भाग्यो भने त्यो कवि पनि पक्कै भाग्छ होला गुड गुड सुकु भेरी गुड कहाँ यहाँ लुकिरहे बेमान महोदय महोदय मैले तपाईँलाई कहाँ कहाँ मात्र खोजिन मैले पनि तपाईँलाई कहाँ कहाँ मात्रै खोजिन अब तपाईँले मेरो कविता सुन्नुपर्छ मेरो कविताको शीर्षक छ झलझली आँखामा झलझली आँखामा उसको अनुहार आइरहन्छ झलझली आँखामा उसको अनुहार आइरहन्छ झलझली आँखामा कसैको अनुहार आइरहन्छ तिमीले सेल्फी खिच्दा चुच्चो बनाएको वोट हो कि मेलम्चीको सुरुङ हो मेलम्ची र तिमी उस्तै हो मेलम्चीको पनि टुङ्गो छैन तिम्रो पनि टुङ्गो छैन मेलम्ची प्यास हो तिमी मेरो आस हो यस्तो पनि कविता हुन्छ कहीँको अझै बाँकी थियो बाँकी छ भनेको हो गज्जब आइडिया निकाले छ सुकुदाईले भागे छ कवि अहले फेलि ओला नम्बर छ आज यो के भएको दो पनि आउँ त मलाई ओला नम्बर छ कहाँ पल्छ भनेर जोत्छन् लदलाम मेलो नाम इन्दिनियल मेलो काम बिहे नदली हुन्तु कि पलमधा ए भाइ ओडा नम्बर छ कहाँ पर्छ थातको मुनि पातको माथि के तालको मान्छे रहेछ ओडा नम्बर छ कहाँ पर्छ त्यो भन न यहाँ आफूलाई कत्लो आपत परिरहेछ ओडा नम्बर छ कहाँ पल्छ अहिले के भयो भुइँतालोले मेरो घरै भत्कायो अब यत्रो मान्छे बस्दा कमजोर भएको थियो होला घर अनि भत्काए नि खै हाम्रो भत्का छैन अर्काको घर भत्किँदा तिमी हाँस्ने आफ्नो घर भत्किँदा हाँस्छ नि त अनि भुइँचालो आउँदा कहाँ छौ तिमी ज्यान त बाँचे छ नि म त बाठो भएर बाँचेको नि बाठो भएर कसरी टिभीमा थप्दै हेल्थे भुइँचालो आउँदा खात मुनि पत्नु भने ल बाहिर टोलका पत्ताहरूसँग खेलिरहेको थिएँ भुइँचालो आयो अनि हत्तल पत्ता घलभित्र गएर खात मुनि थिले भयङ्कर बुद्धिमान रहेछ नि जत्रो शरीर त्यत्रै बुद्धि अनि भुइँचालो आएपछि बाहिर खेलिरहेको मान्छे खाटमुनि छिरेको अनि भुइँचालो आउँदा तपाईँ त कहाँ हुनुहुन्थ्यो नि म काकड भित्तामा खाटमुनि कि खाटमाथि त्यतातिर त्यति भुइँचालो नै आएन के को खाटमुनि के को खाटमाथि ए भाइ वडा नम्बर छ कहाँ पर्छ तिमीलाई थाहा छ
तेलिका कति छोदिला होला त्यो ओला नमल थक्का पल्छ भनेर थालै दिक्क लागिसक्यो। दाउ अर्कै मान्छेलाई गएर थोद, अरूलाई किन सोध्नु नि, म आफैलाई थाहा छ। अत्तमको मान्छे लैथ्यो त बा, अनि थाहा पाइ थकेपछि मलाई किन थोदेको त? ल भन्नु त, ओला नमल थक्का पल्छ भनेर के गाविसमा पर्छ कि नगरपालिकामा पर्छ? बेकुप मान्छे उल्लु बनाएर गयो। यो ओडा नम्बर छ कहाँ पर्छ होला? तेलिका ओला नम्बर छ, ओला नम्बर छ कत्तो वायर माथि को तपाईँ तानु हजुर। अर्को एउटा कुरो भनिदिनुहोस् न हजुर। त्यो भयो फेरि यो हजुर जस्तै खाइलाग्दो मोटी हुनलाई के गर्नुपर्छ? तिन त्यो दल्नलाई मेरो गाउँमा भैँसी दुब्लाएर दुध नदिएर ऐरान छ, त्यसलाई पनि तपाईँ जस्तै बनाउनु पर्यो। लौ न होइन तपाईँ किन रुनु भएको भने तिन भैँसी तपाईँ भैँसी जस्तो हुनुहुन्न, मेरो भैँसीलाई चाहिँ तपाईँ जस्तो बनाउनु पर्यो क्या? मलाई त्यो भैँसीले आफूले त्यो के लाग्यो यो दाम्लो? यो सहरका मान्छेहरू गाउँका सिधा सादा झुत्रे झाम्रेको कुरा सुन्दै सुन्दै रहन्छन्। सहरकै मान्छेले जस्तो लाउने टाई लगाइदिएदेखि सुन्छन् कि भनेर टाई किनेर लगाइदिएको र पनि तपाईँ मेरो कुरा सुन्दै सुन्नु भएको छैन। यो ओला नम्बर छ कहाँ पर्छ हजुर? अहले फेरि ओला नम्बर छ, आज यो के भएको? दो पनि आऊ त मलाई ओला नम्बर छ कहाँ पल्छ भनेर किन त यो ओला नम्बर त मेरो छोरो धुर्मुसी ओला नम्बर छमा जान्छु भनेर गएको, अहिलेसम्म आउँदै आएन। यो ओला नम्बर छ कहाँ छ हजुर भनिदिनुहोस् न। ए धुलमुते तपाईँको थोला हो? अनि मेरो नभए तपाईँको त? अनि त धुलमुते भने त नि मेरो छोरो क्या कहाँ बच्छ त्यो ओडा नम्बर छमा ओला नम्बर छ।